अहिले हामीले स्थानीय तहको निर्वाचनको लागि वैशाख 31 गतेको समय तोकेका छौँ। यो चुनावमा हामी सबैले होमिनु परेको छ, यस समय चुनावमा सबैले हामीले भाग लिनु परेको छ र यसरी हामी चुनावमा भाग लिनको लागि यो संविधानलाई स्वीकार बनाउनको लागि संशोधनको कामलाई पनि हामीले अगाडि सारेका छौँ। अहिलेको सरकारले संविधानको संशोधन र निर्वाचन दुइटैलाई सबभन्दा बढी प्राथमिकता दिएर अगाडि बढ्न खोजेको छ र यसरी हामीले यो कुरालाई दुइटै कुरालाई कार्यान्वयन गर्न सक्यौँ, लागू गर्न सक्यौँ भनेदेखि यो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थिरतातिर हाम्रो मुलुक अगाडि बढ्छ। राजनीतिक स्थिरतातिर हाम्रो मुलुक अगाडि बढ्यो भनेदेखि साना उद्योग, लघु उद्योग, घरेलु उद्योगको लागि पनि वातावरण बन्दछ भनेदेखि नेपालको समृद्धिको लागि अरू पनि चाहिने उद्योगहरू, अरू पनि चाहिने आर्थिक नीतिहरूको लागि एउटा दीर्घकालीन योजना बनाउन हामी सफल र सक्षम हुनेछौँ।